नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 5455 जना कोरोना संक्रमण मुक्त, 8167 जनामा संक्रमण पुष्टि, थप 187 जनाको ज्यान गयो। नेपालमा 25 लाख जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप दिइयो, 7 लाख डोज खोप मौजदातमा। सहुलियत कर्जामा झण्डै 1.5 खर्ब रुपियाँ लगानी, 10 महिनामा विकास खर्च जम्मा 35% मात्रै। इजरायलको मिसाइल प्रहारबाट गाजामा समाचार संस्था एपी र अल जजिराको कार्यालय रहेको ठूलो भवन ध्वस्त। दुई देशको तनावका बारेमा छलफल गर्न भोलि राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बस्दै। र नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सलाई, एफए कप फुटबलको उपाधिका लागि चेल्सी र लेस्टर सिटी खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर। पछिल्लो 24 घण्टामा 5455 जना कोरोनाको संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,33,108 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,167 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 17,971 जनाको पीसीआर परीक्षण गर्दा 8,046 जनामा र 577 जनाको एन्टिजेन परीक्षण गर्दा 121 जनामा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सहित नेपालमा कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टा सहित थप 187 जनाको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 4,856 पुगेको छ। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,09,740 पुगेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा कोरोना भाइरस संक्रमणको अवस्था चिन्ताजनक अवस्थामा पुगेको जनाएको छ। WHO का निर्देशक टेड्रोस अडनोम गेब्रेयससले नेपालमा कोरोना महामारीको अवस्था चिन्ताजनक अवस्थामा पुगेको बताउनु भएको हो। निर्देशक गेब्रेयससले भारतसँगै नेपाल, श्रीलङ्का, भियतनाम, थाइल्याण्ड लगायतका देशको अवस्था चिन्ताजनक भएको भन्दै अन्तर्राष्ट्रिय सहयोग चाहिएको बताउनुभयो। नेपालमा अस्पताल भर्ना हुनुपर्ने बिरामी बढिरहेको, उनीहरूको लागि बेड र अक्सिजन नै उपलब्ध हुन नसक्ने अवस्था आएको भन्दै यसले अब थप जटिलताहरू आउने निर्देशक गेब्रेयससले बताउनुभयो। नेपालमा अहिलेसम्म कोरोना भाइरस विरुद्धको 25 लाख डोज खोप लगाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 32,48,000 मात्रा खोप आइसकेको र नेपालमा 25 लाख जनसङ्ख्याले कोरोना विरुद्धको खोप पाएका मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार भारत सरकारले उपहार स्वरूप दिएको कोभिसिल्ड खोप 10 लाख डोज, भारत सरकारसँग खरिद गरिएको कोभिसिल्ड खोप 10 लाख डोज, कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज र नेपाली सेनालाई प्राप्त 1 लाख डोज गरी 24,48,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको र चीनबाट 8 लाख डोज भेरोसेल खोप गरी जम्मा 32,48,000 डोज खोप प्राप्त भएको हो। त्यसमध्ये 25 लाख डोज खोप लगाइसकिएको र बाँकी रहेको खोप लगाउने क्रम निरन्तर छ। मौजदातमा 7 लाख डोज खोप रहेको भए पनि भेरोसेल खोप लगाउन सुरु गरिएको उहाँले जानकारी दिनुभयो। भारतसँग 20 लाख डोज खोप खरिद गरेको भए पनि 10 लाख मात्रै आएको र 10 लाख डोज आउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। यसैबीच धादिङ अस्पतालमा अक्सिजन अभाव र भेन्टिलेटर सञ्चालन हुन नसक्दा 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। कोरोना भाइरस संक्रमण भएपछि दुवैजनालाई धादिङ अस्पतालमा अक्सिजन अभावका कारण त्रिशुली अस्पताल नुवाकोट रेफर गरिएको थियो। हरेक दिन 30 सिलिन्डर भन्दा धेरै अक्सिजन आवश्यक पर्ने र सिलिन्डर भए पनि अक्सिजन नभएका कारण उपचारमा समस्या भएको छ। यसैबीच धनकुटामा 15 दिन निषेधाज्ञा लागू भएको छ। डिसिसिएमसी र जिल्ला सुरक्षा समितिको निर्णय अनुसार आज राति 12 बजेदेखि लागू हुने गरी जेठ 15 गते राति 12 बजेसम्म जिल्लाभर निषेधाज्ञाको घोषणा गरिएको हो। धनकुटा नगर क्षेत्रमा कोभिड-19 को संक्रमण देखिएपछि गएको वैशाख 22 गतेदेखि 31 गतेसम्म धनकुटा नगर क्षेत्रमा निषेधाज्ञा गरिएको थियो। यसैबीच दाङ, सुर्खेत र जाजरकोटमा निषेधाज्ञा थपिएको छ। दाङमा आवश्यक सामग्री किन्न आइतबार र बुधबार मात्रै पसल खुल्नेछन्। दाङमा जेठ 15 गतेसम्म निषेधाज्ञा लम्बिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। यस्तै जिल्ला प्रशासन कार्यालय सुर्खेत र जाजरकोटले पनि निषेधाज्ञा 15 दिन थप गरेका छन्। ओमानबाट 560 थान अक्सिजन सिलिन्डर आज नेपाल आइपुगेको छ।
छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले ओमानको राजधानी मस्कटबाट अक्सिजन सिलिन्डर नेपाल ल्याएको हो। अक्सिजन सिलिन्डर गैर-आवासीय नेपाली संघको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त भएका हुन्। ओमानबाट फर्किएको जहाज आजै राति 11 बजे चीनको राजधानी बेइजिङ जानेछ। 400 थान अक्सिजन कन्सल्टेटर, 400 थान सिलिन्डर र अन्य चिकित्सक सामग्री लिन बेइजिङ जान लागेको हो। निगमले अत्यावश्यक मेडिकल सामग्री लिन अब केही दिन लगातार बेइजिङ जाने तयारी गरिरहेको महाप्रबन्धक डिम प्रसाद पौडेलले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी फुटको नजिकै पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने कि नयाँ सरकार बनाउन सहयोग गर्ने भन्ने विषयलाई लिएर दुई खेमामा बाँडिएको जसपाभित्र विवाद बढ्दै गएको हो। ओली सरकारलाई सहयोग गर्ने मनसायमा रहेको महन्त ठाकुर पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेतामा चयन गरेपछि उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले ठाकुरलाई नै कारबाही गर्ने चेतावनी दिएको छ। आज यादव र भट्टराई पक्षले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएर पार्टीको विधि नमिच्न महन्त ठाकुरलाई चेतावनी दिएको छ। संसदीय दलको विधान नबनेकाले ठाकुरको काम सरासर गैर जिम्मेवार भएको यादव भट्टराई समूहको निष्कर्ष छ। तर ठाकुरले भने आजको केन्द्रीय कार्यकारिणी बैठक नै अवैधानिक भएको बताउनु भएको छ। जनता समाजवादी पार्टीका सांसद रामबाबु यादवले महन्त राजेन्द्र पक्षले पार्टीको विधान विपरीत राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता घोषणा गरेको भन्दै कारबाही गरिने बताउनु भएको छ। दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टाछुट्टै गर्न थालेका छन् भने पार्टी विभाजनको संघारमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन स्थगित भएको छ। राप्रपाका 3 जना अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको आज बसेको बैठकले कोरोना महामारी बढ्दै गएकोले अर्को निर्णय नभएसम्मका लागि महाधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। राप्रपाले जेठ 22 देखि 25 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तालिका सार्वजनिक गरेको थियो। चीनले वसन्त ऋतुमा हुने सगरमाथा आरोहण पूर्ण रूपमा रद्द गरेको छ। नेपालतर्फको आधार शिविरमा कोरोना संक्रमण फैलिएको खबरपछि संक्रमण फैलनबाट रोक्न भन्दै शिखरमा रेखा कोर्न टोली पठाएको चीनले सबै आरोहण रद्द गर्दै आरोहीहरूलाई फिर्ता बोलाएको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आरोहण रद्द गरेसँगै चीनले सगरमाथाको शिखरमा सीमा रेखा कोर्ने काम पनि रोकिएको छ। केही मानिस उभिन मात्रै मिल्ने सगरमाथाको शिखरमा चीनले रेखा कोर्ने विषयलाई चासोका साथ हेरिएको थियो। मानिस लामो समय बस्न नसक्ने, घेराबार लगायतको भौतिक संरचनाको सम्भावना कम भएको तथा चीन वा नेपालको तर्फबाट मोहडाबाट जाने आरोहीहरू सजिलै भेट हुने भएकोले सीमारेखा असम्भव रहेको आरोहीहरूले बताएका थिए। चासोका बीच चीनले आरोहीबाट कोरोना सर्न सक्ने भन्दै आफ्नो तर्फबाट हुने सबै आरोहण नै रद्द गरेको सिन्हुवाले जनाएको छ। चीनले यो वर्ष विदेशी नागरिकलाई सगरमाथा आरोहणको अनुमति दिएको थिएन। आरोहणका लागि 38 जना चीनिया नागरिकले अनुमति पाएका थिए। नेपालले भने जोखिमकै बीच पनि विदेशी नागरिकलाई सगरमाथा आरोहणको अनुमति दिएको छ। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि विदेशी र नेपाली नागरिक गरी 408 जनाले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। अहिलेसम्म आरोहण अनुमति लिएका र उनीहरूका सहयोगी समेत गरी 170 जना भन्दा धेरैले आरोहण गरिसकेका छन्। अहिले आरोहणका लागि मौसम अनुकूल नरहेकोले आरोहीहरू अनुकूल मौसमको पर्खाइमा आधार शिविरमा रहेका पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। आरोहण वा आरोहीका सहयोगीका लागि सगरमाथा आधार शिविरमा गएका मध्ये अहिलेसम्म कम्तीमा 18 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। सरकारले भने सगरमाथामा अवस्था सामान्य रहेको भन्दै जोखिम नभएको बताउँदै आएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा 5455 जना कोरोनाको संक्रमण मुक्त, 8167 जनामा संक्रमण पुष्टि, थप 187 जनाको ज्यान गयो। नेपालमा 25 लाख जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप दिइयो। चीनद्वारा वसन्त ऋतुमा हुने सगरमाथा आरोहण पूर्ण रूपमा रद्द लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सहुलियत कर्जामा अहिलेसम्म झण्डै 1.5 खर्ब रुपियाँ लगानी भएको छ। देशमै उद्यमशीलता बढाउन र आत्मनिर्भरतातर्फ केन्द्रित हुन भन्दै सुरु गरिएको सहुलियतपूर्ण कर्जामा चैत मसान्तसम्ममा 89,879 वटा कर्जा मार्फत 1 खर्ब 42 अर्ब 2 करोड रुपियाँ लगानी भएको राष्ट्र बैंकले जनाएको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 42,447 ऋणीलाई 96 अर्ब 60 करोड रुपियाँ ऋण लगानी गरेको राष्ट्र बैंकले जनाएको
भएको छ। यस्तै महिला उद्यमशील कर्जा अन्तर्गत 45,128 महिला उद्यमीलाई 42 अर्ब 15 करोड 57 लाख रुपियाँ कर्जा लगानी भएको छ। यस्तै फागुनसम्ममा शिक्षित युवा स्वरोजगार कार्यक्रम अन्तर्गत शैक्षिक प्रमाणपत्र धितो राखेर 139 जना युवाले 6 करोड 5 लाख रुपियाँ ऋण लिएका छन्। यस्तै वैदेशिक रोजगारीबाट फर्किएका 744 जना युवाले 55 करोड 1 लाख रुपियाँ सहुलियत ब्याजको कर्जा लिएको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै दलित समुदाय उद्यम कर्जा अन्तर्गत 779 जनाले 48 करोड 4 लाख रुपियाँ कर्जा प्राप्त गरेका छन्। यस्तै उच्च प्राविधिक र व्यावसायिक शिक्षा अध्ययनको लागि 86 जनाले 1 करोड 90 लाख रुपियाँ सहुलियत ऋण लिएका छन्। युवा स्वरोजगार कर्जा अन्तर्गत 3 जनाले 10 लाख 23 हजार रुपियाँ कर्जा लिएका छन्। सरकारले 2075 सालदेखि सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रम थालेको थियो। कार्यविधि अनुसार सहुलियतपूर्ण ब्याजमा विभिन्न 10 प्रकारका कर्जा पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जस्तो विकास इतिहासमा नभएको दावी गर्दै आए पनि चालु आर्थिक वर्षको 10 महिनामा जम्मा 35.5% मात्रै विकास बजेट खर्च भएको छ। सरकारी आय व्ययको लेखाजोखा राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार वैशाख मसान्तसम्म जम्मा 1 खर्ब 25 अर्ब 77 करोड रुपियाँ अर्थात् 35.4% मात्रै विकास बजेट खर्च भएको हो। यो आर्थिक वर्षको लागि 3 खर्ब 52 अर्ब रुपियाँ विकास बजेट छुट्याएको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 2 खर्ब 83 अर्बमा झारेको थियो। 10 महिनामा जम्मा 35% मात्रै विकास खर्च हुनुले नेपालको पूर्वाधार निर्माण सुस्त रहेको प्रमाणित गरेको अर्थविदहरूको टिप्पणी छ। यस्तै चालुतर्फ 6 खर्ब 30 अर्ब रुपियाँ अर्थात् 66.39% खर्च भएको छ। यो आर्थिक वर्षको लागि सरकारले 9 खर्ब 48 अर्ब रुपियाँ चालु खर्च विनियोजन गरेकोमा अर्धवार्षिक समीक्षा मार्फत 9 खर्ब 14 अर्बमा झारेको थियो। यस्तै वित्तीय व्यवस्थातर्फ 68 अर्ब 72 करोड रुपियाँ अर्थात् 39.77% खर्च भएको छ। समग्रमा 10 महिनामा 55.91% बजेट खर्च भएको छ। यस्तै यो वर्ष 10 खर्ब 74 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 10 महिनामा 7 खर्ब 61 अर्ब रुपियाँ अर्थात् 75.22% सङ्कलन भएको छ। ललितपुरमा रातो मसेन्द्रनाथको रथ तानिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर रथलाई प्रतीकात्मक रूपमा केही दूरीसम्म मात्रै तानिएको हो। मसेन्द्रनाथलाई रथारोहण गरेको चौथो दिनमा रथलाई पुल्चोकबाट तानेर गाबहलसम्म पुर्याइने परम्परा भए पनि आज रथलाई पुल्चोकको 16 खुट्टे पाटीसम्म मात्रै तानिएको छ। यस वर्ष कोरोना संक्रमणका कारण जात्रालाई छुट्याउने निर्णय भएको छ। रातो मसेन्द्रनाथलाई जेठ 5 गते बुङमती फर्काउने साइत निस्केको छ। यससँगै यस वर्षको रातो मसेन्द्रनाथको जात्रा सम्पन्न हुनेछ। मेरो पनि भन्नु छ। आज अन्तर्राष्ट्रिय परिवार दिवस। हरेक वर्ष मे 15 तारिखमा यो दिवस मनाइन्छ। पारिवारिक मूल्य मान्यतालाई कायम राख्ने उद्देश्यले यो दिवस मनाइन्छ। यसै सन्दर्भमा परिवारको महत्त्व बारेमा तपाईले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विक्रम भूषाल लेख्नुहुन्छ, घर एउटा मन्दिर हो र परिवारका सदस्य त्यसभित्रका मूर्ति र पुजारी जस्तै हुन्। मन्दिर तब सुन्दर हुन्छ जब मूर्ति र पुजारीको सम्बन्ध राम्रो हुन्छ। एउटा असल र राम्रो परिवारको लागि घरका सदस्यहरू बीचको आपसी माया ममता स्नेह आदान प्रदान हुनुपर्छ। सानोले ठूलोको सम्मान र ठूलोले सानाको लागि मायाको साथै पुस्ता हस्तान्तरणको अनुभव सिकाउनुपर्छ। कोही आमा बुबा परिवारविहीन भएर वृद्धाश्रम बस्न नपरोस्। अन्तर्राष्ट्रिय परिवार दिवसको शुभकामना। सुरेश बस्नेत लेख्नुहुन्छ, सुखद समय हाँसे खुसी सजिलै काट्न सकिन्छ, तर दुखद परिस्थितिमा हौसला साहस र उत्प्रेरणा हो परिवार, जसलाई देखेर हाम्रा कदम डगमगिनबाट जोगिन्छन् र अगाडि बढ्छन्। कुमार पनेरू जस्तो सुकै परिस्थितिमा पनि एक अर्काको हात थामेर हातेमालो गर्दै अगाडि बढ्न प्रेरणा दिने समूह नै परिवार हो भन्नुहुन्छ, जहाँ एक अर्कामा विश्वास, भरोसा, सम्मान अनि सदाचारको भावना हुन्छ। बसन्ता भूषालको प्रतिक्रिया छ, विकासक्रमले संयुक्त परिवारलाई क्रमशः एकल परिवारमा रूपान्तरण र प्रतिस्थापन गरिरहेको छ। परिवारको स्वरूप जे जस्तो होस्, तर पारिवारिक मूल्य मान्यता भने आउँदो पुस्ताको लागि अत्यन्त जरुरी पाठ हो। अनि छत्र खड्का लेख्नुहुन्छ, परिवार भन्ने शब्द सुन्ने बित्तिकै आँखाभरि आँसु मात्रै आउँछ, किनकि म मेरा परिवारलाई छाडेर परदेशिएको पनि लगभग 1 दशक पूरा भइसकेको छ। म जस्ता परदेशिएका लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परिवारको महत्त्व अझ धेरै खड्किएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। इजरायलले मिसाइल प्रहार गरेर प्यालेस्टाइनको गाजामा रहेको एउटा ठूलो भवन ध्वस्त बनाइदिएको छ। समाचार संस्था एपी र अल जजिराको कार्यालय समेत रहेको भवनमा इजरायलले मिसाइल प्रहार गरेको बीबीसीले जनाएको छ। इजरायलले विज्ञप्ति निकालेर हमासले कब्जा लिने मानिसलाई मानव ढालको रूपमा प्रयोग गर्दै सैन्य सम्पत्ति राखेको भवन भत्काइदिएको बताएको छ। अपार्टमेन्ट र अरू कार्यालयहरू रहेको भवनलाई इजरायली सेनाको चेतावनीपछि खाली गराइएको खबरमा उल्लेख छ। इजरायलले आज गरेको आक्रमणमा गाजामा 8 जना बालबालिका सहित कम्तीमा 10 जना मारिएका छन्। इजरायलले शरणार्थी शिविरहरूमा हवाई आक्रमण गरेको हो। गाजामा सक्रिय हमासका लडाकुलाई लक्षित गरी इजरायलले यो हप्ताको सुरुदेखि हवाई तथा स्थल आक्रमण गरिरहेको छ। पछिल्लो पटकको हिंसा जेरुसेलमबाट सुरु भएको थियो र अहिले गाजा क्षेत्रका साथै इजरायली भूमिमा बसोबास गर्ने अरब समुदायसम्म फैलिएको छ। अरब र यहुदी समुदाय बीच पनि इजरायलभित्र हिंसात्मक झडपहरू भइरहेका छन्। केही वर्षदेखि प्यालेस्टाइनी समस्याको समाधानका लागि ठोस पहल र शान्ति वार्ता हुन सकेको छैन। सन् 1948 मा इजरायल स्थापना हुने क्रममा झण्डै 7 लाख प्यालेस्टाइनी विस्थापित भएको दिनको सम्झना पनि आज परेको छ। तनाव मत्थर पार्ने प्रयास स्वरूप अमेरिकी कूटनीतिज्ञ हार्डी अम्र व्हाइट हाउसको प्रतिनिधित्व गर्दै इजरायल आइपुग्नु भएको छ। इजरायल प्यालेस्टाइनका विषयमा छलफल गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक भोलि बस्दैछ। हिंसामा 140 भन्दा धेरै प्यालेस्टाइनी र कम्तीमा 10 जना इजरायलका नागरिकको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल दर्पणमा अब खेल खबर। नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सले जितेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा धनगढी एफसीलाई 1-0 गोलले हराउँदै काठमाडौँले उपाधि जितेको हो। काठमाडौँको जितमा 21औं मिनेटमा विदेशी खेलाडी मौसुके ओलोमौले गोल गरे। खेल अवधिभर धनगढीले गोल गर्ने उत्कृष्ट मौका बनाए पनि सदुपयोग भने गर्न सकेन। आजको जितसँगै काठमाडौँले प्रतियोगितामा धनगढीसँग 2 पटक हारेको बदला पनि लिएको छ। आजको खेललाई राष्ट्रिय टोलीका 2 उत्कृष्ट गोलकिपर किरण चेम्जोङ र विकेश कुथुबीचको प्रतिस्पर्धाका रूपमा पनि लिएको थियो, जसमा कुथुले बाजी मारे। प्रतियोगिताको विजेता काठमाडौँले 35 लाख रुपैयाँ र उपविजेता धनगढीले 15 लाख रुपैयाँ पुरस्कार पाएको छ। र एफए कप फुटबलको उपाधिका लागि आज चेल्सी र लेस्टर सिटी खेल्दैछन्। खेल राति 10 बजे बेलायतको बेम्बली रङ्गशालामा सुरु हुनेछ। चेल्सी 8 पटक एफए कपको उपाधि जितेको छ। लेस्टरले भने अहिलेसम्म यो प्रतियोगिताको उपाधि जित्न सकेको छैन। चेल्सीले म्यानचेस्टर सिटी र लेस्टर सिटीले साउथह्याम्पटनलाई हराएर फाइनलमा पुगेका हुन्। च्याम्पियन्स लिगको फाइनलमा पुगेको चेल्सीले आज एफए कपको उपाधि जित्दै आफू अब्बल रहेको प्रमाणित गर्न चाहन्छ। चेल्सीका मुख्य प्रशिक्षक थोमस टोचेलले आफ्ना लागि यो पहिलो ट्रफी हुने भएकोले निकै उत्साहित रहेको बताएका छन्। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रङ्ग दर्पण निषेधाज्ञाका बेला रचिएका साहित्य सिर्जनामा केन्द्रित छ। कालो पाती अरू नै छन्, हामी अक्षर मात्र हौं, जसका पनि खेसरा हौं, पुछिरह्यौं, हाम्रो अस्तित्व लेखन्ते सधैँ निर्भर गर्दछ, किन हुन्थ्यो र चाहेमा मेट्न सक्दछ। सुख होस् वा दुःख, आँसु होस् या हाँसो, उत्साह होस् या समस्या, जुनसुकै बेला पनि साहित्यकारको कलम रोकिँदैन। साहित्य सिर्जना गर्ने सर्जकहरू कलमलाई समय अनुसार प्रयोग गर्न सिपालु हुन्छन्। अर्थात् समाजमा जे भइरहेको हुन्छ सर्जकको सिर्जनामा त्यो सबै प्रतिबिम्बित हुन्छ। कोरोना भाइरसको दोस्रो लहरले सबैतिर निराशा छाइरहेका बेला साहित्यकारहरू ती निराशा लेख रचनाहरूबाट प्रस्तुत गर्न र सिर्जना मार्फत मानवीय समवेदना बोल्न तल्लिन्छन्। 5 दशक भन्दा लामो समयदेखि साहित्यको विभिन्न विधामा कलम चलाउँदै आउनुभएका धादिङका साहित्यकार डाक्टर बलदेव अधिकारी गाउँले यतिखेर घरमै बसेर विभिन्न विधाहरूमा कलम चलाउनुका साथै आख्यान तथा गैराख्यानका विभिन्न पुस्तकहरू सम्पादन गर्दै हुनुहुन्छ। संगीतबाट हामी छुट्टिन्छौं। मलाई प्रविधिमा सहयोग गर्ने साथीहरू प्रवीण श्रेष्ठ र संघर्ष श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै
अहङ्कार नमस्कार चाहिँ यो दर्शनमा आधारित छ, अध्यात्म दर्शन। धन्यवाद दिन्छु मलाई प्रविधिमा सहयोग गर्ने साथीहरू सङ्घर्ष विष्ट र मनोज विष्टलाई धेरै धेरै गाउँले बलदेव अधिकारीको कृतिहरूले राजनीतिक सामाजिक विकृतिप्रति तीखो व्यङ्ग्य प्रहार गरेको पाइन्छ। हास्य व्यङ्ग्य मार्फत समाज र राज्यका कमी कमजोरीहरूलाई निशाना लगाउनु र वर्तमानलाई साहित्यको कसीमा ढाल्नु उहाँका रचनाहरूको विशेषता हो। धन्यवाद दिन्छु मलाई गएको वर्ष लामो समय लकडाउन भएकाले यो वर्षको निषेधाज्ञा कसैका लागि नयाँ छैन, तर गएको वर्षभन्दा अहिले कोरोना भाइरसको त्रास धेरै छ। हरेक मानिसले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। मनमा त्रास लिएपछि सञ्चारकर्मी तथा साहित्यकार ठाकुर बेलबासे पनि अहिले पत्रकारितासँगै साहित्य रचनामा पनि व्यस्त हुनुहुन्छ। धन्यवाद दिन्छु मलाई प्रविधिमा सहयोग गर्ने साथीहरू सङ्घर्ष यहाँलाई हामी धेरै धेरै धन्यवाद यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि धन्यवाद यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि धन्यवाद दिन्छौँ मलाई प्रविधिमा सहयोग गर्ने साथीहरू सङ्घर्ष विष्ट र मनोज विष्टलाई धेरै धेरै धन्यवाद दिँदै जानु शान्त जुन जस्तो चञ्चल अनन्त यात्री नदी जस्तो दिन्छौँ अनि धन्यवाद दिन्छौँ मलाई प्रविधिमा सहयोग गर्ने साथीहरू सङ्घर्ष विष्ट र मनोज विष्टलाई बैतडीका अर्का सर्जक कविराज भट्ट बिलौनाले भने स्वास्थ्य समस्याका कारण यसपालि खासै साहित्य रचना गर्न सक्नु भएको छैन। जति बेला पनि सिर्जना लेखनमा घोत्लिरहने उहाँलाई अहिले लेख्न नसक्दा छटपटी भएको छ। वैदेशिक रोजगारीका लागि गएका कतिपय युवा युवतीहरू बाटोमै अलपत्र परेका छन्, कति भोकै छन्, कतिपयले ज्यान गुमाउनु परेको छ। यस्तो कारुणिक अवस्थाको चित्रण गर्दै कविराज भट्टले लेख्नु भएको कविता अहिले पनि उत्तिकै सान्दर्भिक छ। भोटे मस्त नसुत्नुले कतिरको बाटो भुली रातमा कोरोनासित लड्न ती मदनका छैनन् कुनै साथमा। त्यसैले त भनिन्छ साहित्य समाजको ऐना हो। समाजमा साहित्य जन्मिन्छ भने साहित्यमा समाज भेटिन्छ। साहित्य बोक्ने उत्तरदायित्व समाजको भए जस्तै समाजको हर्ष, खुशी र पीड़ा साहित्यले उजागर गर्छ। कोरोनाको कहरमा आज सर्जकहरू सिर्जना मार्फत कतै राज्य व्यवस्थाको कमी कमजोरीमा आक्रोश पोखिरहेका छन् भने कतै पीड़ा रोदनसँगै मुठीभरि आशा खोजिरहेका छन्। यस बेला पनि कुनै अर्थले उपयोगी हुन नसकेको बाङ्गो टिङ्गो एउटा मान्छे मरेकोमा कोही मृत्युमाथि ठट्टा गर्दै कुनै चिया गफमा रमाउने छ, कोही सम्बन्धका हिसाब किताब गर्दै या सपनाका ताराहरू मिच्दै सम्झनामा भक्कानिनेछ। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पछिल्लो 24 घण्टामा 5455 जना कोरोना संक्रमण मुक्त, 8167 जनामा संक्रमण पुष्टि, थप 187 जनाको ज्यान गयो। नेपालमा 25 लाख जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप दिइयो, 7 लाख डोज खोप मौजदातमा। सहुलियत कर्जामा झण्डै 1.5 खर्ब रुपियाँ लगानी, 10 महिनामा विकास खर्च जम्मा 35% मात्रै। इजरायलको मिसाइल प्रहारबाट गाजामा समाचार संस्था एपी र अल जजिराको कार्यालय रहेको ठूलो भवन ध्वस्त। दुई देशको तनावका बारेमा छलफल गर्न भोलि राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बस्दै। र नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सलाई, एफए कप फुटबलको उपाधिका लागि चेल्सी र लेस्टर सिटी खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।